नेपाली राजनीतिमा दुई व्यक्तित्वहरूको शीर्ष स्थान रहेको छ। बीपी र पुष्पलाल 7 दशक भन्दा बढ़ीदेखि नेपाली राजनीतिमा प्रभुत्व जमाइरहेका नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता हुन्। बीपीले केही अग्रजहरूको साथमा नेपाली कांग्रेस र पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे, जहाँनीय राणा शासनको अन्त्य गरेर प्रजातन्त्रको स्थापनाको निमित्त बीपीको महत्वपूर्ण योगदान छ। त्यसो त प्रजातन्त्रको स्थापनार्थ पुष्पलालको पनि उत्तिकै योगदान रहेको छ, किनभने पुष्पलालको राजनीतिको प्रारम्भ नै नेपाली कांग्रेसमा सहभागी भएर भएको थियो। प्रजातान्त्रिक आन्दोलनको एक योद्धा अन्ततः कम्युनिस्ट पार्टीको संस्थापक नेता पनि पुगे। नेपाली राजनीति आज संसदीय अभ्यासमा छ। संसदीय सिद्धान्त र मूल्य मान्यताको वैचारिक जस बीपीलाई जान्छ, त्यस्तै गणतन्त्रको जस पनि पुष्पलाललाई जान्छ, किनभने पुष्पलालले ऊ बेलामै देशलाई गणतन्त्रमा लानुपर्ने र त्यसै अनुरूपको कार्यक्रम हुनुपर्ने बताउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक सैद्धान्तिक रूपले दिशा निर्देश गरेका थिए। आफ्नो दाजु गंगालालको प्रेरणाबाट पुष्पलाल कलिले उमेरमा राजनीतिमा लागेका थिए। कम्युनिस्ट पार्टीको स्थापना गरेर समाजवादी राज्य व्यवस्थाको सपना जनतालाई देखाए। त्यस्तै बीपी कोइरालाले नेपाली कांग्रेसको स्थापना गरेर लोकतान्त्रिक राजनीतिक संरचनाबीच आर्थिक समृद्धिको परिकल्पना गरेका थिए। जनतालाई संगठित पार्दै प्रजातन्त्रबारे प्रशिक्षित गरे। फलत 2007 सालको जनक्रान्तिबाट 104 वर्षदेखिको जहानीय राणा शासनको अन्त्य भयो। यो चाहिँ डेमोक्रेटिक यो चाहिँ जुन सेटअपको लागि यो लोकतान्त्रिक मूल्य र मान्यता, प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित नभइकन र चाहिँ डेमोक्रेटिक सिस्टम नेपालमा नआउन्जेलसम्म यो नेपालको समाजको रूपान्तरण गर्न असम्भव हुन्छ र चाहिँ त्यो गर्नुको लागि सबै नेपालीहरूलाई यो चाहिँ आफ्नो चाहिँ नागरिक जुन अधिकार दिलाउनुको लागि उहाँले चाहिँ जुन जिन्दगीभर उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो, त्यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरेर चाहिँ जानुभएको हो भन्ने मलाई चाहिँ लागेको छ। त्यसो त राजनीतिमा मात्र होइन, विश्वेश्वर प्रसाद कोइराला प्रसिद्ध साहित्यकार पनि हुन्। उनका उपन्यासहरू, कथाहरू नेपाली साहित्यको आकाशमा कालझैं कृतिका रूपमा रहेका छन्। यता पुष्पलाल पनि मार्क्सवादी सोचका प्रखर अनुसन्धानकर्ता थिए। विक्रमसम्म 2005 सालमै मार्क्स र एंगेल्स लिखित कम्युनिस्ट पार्टीको घोषणा पत्र नेपाली भाषामा अनुवाद गरेर नेपालमा वाम विचार र विमर्श प्रवेश गराउने श्रेय पुष्पलाललाई जान्छ। समाजको मातृसत्तात्मक इतिहास उनको गहन खोज कृति हो। बीपी कोइराला र पुष्पलालको राजनीतिमा प्रारम्भ समान उद्देश्यले निर्देशित थियो। राणा शासनको समाप्ति गरेर प्रजातन्त्र स्थापना गर्ने, तर बिर्सिनु हुँदैन पुष्पलाल त्यतिखेरदेखि नै राणा शासनको समाप्ति गरेर मात्रै हुँदैन, सामन्तवादको प्रतीक राजतन्त्र नै फाल्नुपर्छ भन्ने पक्षधर थिए। कांग्रेस राजतन्त्रको पक्षधर नै थियो। विक्रम सम्वतको 60 को दशकबाट मात्रै कांग्रेस राजतन्त्रको विरुद्धमा उभिएको हो। अब कांग्रेस कम्युनिस्ट मिले तत्पश्चात नेपालमा राजतन्त्रको विधिवत रूपमा अन्त्य भयो र गणतन्त्रको स्थापना भयो। नेपाली कांग्रेसले उदार लोकतन्त्रवादीले वामपन्थी शक्तिलाई पनि राजतन्त्रको विरुद्ध सहकार्य गर्ने शक्तिको रूपमा ठानेर मोर्चाबन्दी पछाडि नेपालमा गणतन्त्र स्थापना सम्भव भयो। नत्र सम्भव थिएन। दुईटा राजनीतिक शक्तिहरूको बीचमा एकले अर्कालाई आरोप लगाउने गरेका थियौं। एउटा निरङ्कुशताको पक्षपाती, एउटा दलाल भनेर चाहिँ आरोप लगाउने गरेका थियौं। तर परिवर्तनको वस्तुगत धरातलमा हामी जब आन्दोलनमा उत्रिँदाखेरि नेपाली कांग्रेस लगायतका संसदवादी शक्तिहरू र तत्कालीन नेकपा माओवादी जसले जनयुद्ध गरिरहेको थियो, युद्धबाट मात्रै राजतन्त्रको समाप्त गर्ने र गणतन्त्र नेपाल सँगसँगै नयाँ जनवादी स्थापना गर्न सकिन्छ भनेर गएको थियो। त्यो दुईटाको संयुक्त मोर्चाले, संयुक्त आन्दोलनले मात्रै के भयो त भन्दाखेरि राजतन्त्र समाप्त गरेर हामीले अहिलेको बीपी उदारवादी लोकतन्त्रको राजनीतिक संरचनामा समाजवादी आर्थिक सामाजिक नीतिका पक्षधर थिए। पुष्पलाल साम्यवादी राजनीतिक एवं आर्थिक संरचनाका पक्षधर। सिद्धान्त त दुवैजना मार्क्सवादी विचारबाट प्रभावित भए पनि राजनीतिक र पार्टीगत बाटो भिन्न थियो। मार्क्सवादबाट निर्देशित भए पनि कम्युनिस्ट पार्टीसँग असहमत थिए बीपी। त्यसैले तत्कालीन समयमा बीपीले कम्युनिस्ट पार्टीसँग कुनै पनि बहानामा सहकार्य गर्न चाहेनन्, बरु राजासँग मेलमिलापको नीति अवलम्बन गरे। तर पुष्पलालले कांग्रेससँग सहकार्य गर्ने प्रस्ताव सदैव राखे।
कांग्रेस र कम्युनिस्ट मिलेर गए मात्रै सामन्तवादको अन्त्य गर्न सकिन्छ भन्ने पुष्पलालको मत थियो। जब इन्दिरा गान्धी इमर्जेन्सी लगाउनु भयो, उहाँ चाहिँ अब राजा र मेरो घाँटी एकै ठाउँमा जोडेको छ भनेर आउनुभयो यहाँ राजतन्त्रसँगै। उहाँको विरुद्ध थुप्रै मुद्दा थियो, ज्यान मुद्दा पनि थियो, तर पनि त्यो रिस्क बोलेर आउनुभयो। तर उहाँ राजासँग मिल्नेतिर उहाँको हमेसा गयो, कम्युनिस्टसँग मिल्न होइन होइन। उहाँ राजासँग मिल्नुको सट्टा कम्युनिस्टसँग मिल्नु पर्थ्यो होइन। तर तपाईँको पुष्पलालको हेर्नुहोस्, उहाँले कहिले पनि राजाले कतिचोटि सन्देश पठायो तर मिल्न आउनु भएन। तर हमेसा ल तिमी र हामी मिलौँ, पुँजीवादी शक्ति तपाईँको, मजदुरको शक्ति हाम्रो, किसानको शक्ति हाम्रो, दुई शक्ति मिल्ने बित्तिकै राजतन्त्र ढल्छ भन्ने विचार राखे गर्नुभयो। तर चना खाएर एक छाक चना खाएर बस्नुपर्ने घडीमा पनि उहाँ सामन्तवादसँग छोक्न हुनु भएन। समाजवादको कुरा गर्दा पछिसम्म बीपीले आफूलाई मार्क्सवादी नै भनेका छन्। त्यसकारण पुष्पलालले कोरिएको आर्थिक सामाजिक नीति र कार्यक्रममा सहमतिको हस्ताक्षर गर्न बीपीलाई कुनै गाह्रो थिएन। यसकारण पनि लोकतन्त्र, समाजवाद र आधुनिक राजनीतिमा बीपी र पुष्पलाल कहिल्यै पुरानो हुने छैनन्। इतिहासमा उनीहरूको भूमिका सदैव मार्गदर्शक नै रहनेछ। आजको राजनीति गर्नेहरू केवल राजनीति गरिरहेका छन्, तर विज्ञान र प्रविधिको विश्वलाई एउटै घर बनाएको छ, जताततै विकास र समृद्धिका सम्भावनाका ढोकाहरू खुलिरहेका छन्। उतिखेरको जस्तो दुःख छैन, तर पनि नेताहरू केवल कोरा राजनीति मात्रै गरिरहेका छन्। तर बीपी नेता मात्रै थिएनन्, एउटा असल मान्छे र स्वप्नदृष्टा पनि थिए। समग्र समाज र जीवन, साहित्य, कला, संस्कृति, सभ्यता, इतिहास, दर्शन सबैतिर फैलिएको थियो उनको ज्ञान। जेलमा हुँदा होस् अथवा बाहिर बीपी पुगेको ठाउँ राजनीतिको केन्द्र बन्ने गर्थ्यो। उहाँकै नेतृत्वमा सातसठी क्रान्ति भयो, त्यसपछि आएर विभिन्न चरणमा 70 साल उहाँको सरकारलाई कु गरेपछि 15 सालमा उहाँकै नेतृत्वमा आम चुनाव भयो र दुईटा उहरू जित्यो काङ्ग्रेसले। र त्यसपछि 70 सालमा कु गरिसकेपछि उहाँ जेलमा पर्नु भयो, तर पनि उहाँ लडिरहनु भयो। उहाँले उहाँकै नेतृत्वमा सबै होइन प्रजातान्त्रिक आन्दोलनहरू चाहिँ सुचारू भएर, त्यसैले यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो योगदान छ, ठुलो सहभागिता छ, ठुलो नेतृत्व छ। उहाँ नभएको सायद यो सम्भव थिएन होला जस्तो लाग्छ हामीलाई। पुष्पलाल पनि अरू सबै समकालीन सबै नेताहरू जेलमा हुँदा पनि एक्लैले संगठन बचाएको इतिहास छ। यद्यपि जसले एक्लैले पार्टी संगठन बचाए, संगठित नै राखे, उनलाई नै गद्दार घोषित गरियो, एक्लाइयो। तर पुष्पलाल कहिले पनि विचलित भएनन्, निरन्तर क्रान्ति यात्रामा, राजनीतिमा लामबद्ध भइ नै रहे। आज त पुष्पलालको विरुद्धमा दिएका सबैले अभिव्यक्ति सच्याइसकेका छन्, गल्तीको प्रायश्चित गरेका छन्। पुष्पलाल हामी बेलै पार्टी भयो, उहाँको हाम्रो पछि उहाँको निधन भयो। निधन भएपछि हामी 5-7-8 वर्षपछि फेरि हाम्रो सम्मेलन भयो। सम्मेलनले के विश्लेषण गर्यो भने पुष्पलाल सम्बन्धी हामीले जो विश्लेषण गरेका छौँ त्यो गद्दार भन्नु त्यो गलत छ भने हामी पार्टीले विश्लेषण गर्छौँ। किनभने ठिक छ, नेपाल काङ्ग्रेसप्रति उहाँले जुन धारणा राख्नुभयो त्यो हामी कहाँ स्पष्ट भनौँ, अहिले पनि हामीले त्यो सोचाइ छ। त्यसै गरेर अरू कहीँ विषयमा हाम्रो मतभेद उहाँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँगै विषयमा। तर एउटा विषयमा हामी के रह्यो भने तर त्यो यो भए तापनि यो सदा त्यो मतभेद राजनीतिक दृष्टिकोणले विचार गर्दाखेरि नेपाल एउटा कम्युनिस्ट पार्टीको स्थापनामा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। जीवनको अन्तसम्म कम्युनिस्ट पार्टीको लागि उहाँले सङ्घर्ष गरिराख्नु हो। र त्योभन्दा अर्को महत्त्वपूर्ण पक्षको पनि राजतन्त्रसित पञ्चायत व्यवस्थासँग कम्युनिस्ट साथीहरू सम्झौता गर्दै गए, जस्तै बीपी सम्झौता गर्न गए, राष्ट्रिय मेला भनेर अरू कोही पनि पार्टीका कयौँ नेताहरूले समर्पण गरे। त्यो पुष्पलालले अन्तसम्म सम्झौता गर्नु भएन, अन्तसम्म राजतन्त्रका विरुद्ध सङ्घर्ष गरिराख्नु हो, पञ्चायत व्यवस्था विरुद्ध सङ्घर्ष गर्नु हो। त्यस्तो अवस्थामा उहाँले गद्दार भन्नु गलत भयो भनेर हामी त्यसलाई फिर्ता लियौँ। मेरो किताब जो पहिले निस्केको थियो त्यो किताबको शीर्षक पनि मैले बदलेर गद्दार पुष्पलाल भन्ने ठाउँमा मैले क्रान्ति वा भ्रान्ति भन्ने शीर्षक त्यसलाई प्रकाशित गरेँ। बीपी बितेको 38 वर्ष र पुष्पलाल बितेको 42 वर्ष पुगिसकेको छ। यस बीचमा कांग्रेस, कम्युनिस्ट राजनीतिमा धेरै मानिसहरू आइसकेका छन्, नयाँ पुस्ताहरू, र पनि राजनीतिको मूलभूत संरचना, मान्यता र प्रज्ञाहरू उस्तै छन्, उही छन् भन्दा पनि हुन्छ। आजको गणतान्त्रिक मुलुकको राजनीति पनि बीपी कोइराला र पुष्पलालकै विचार र दर्शन वरिपरि घुमिरहेको छ।
राज संस्था फर्कियो, गणतन्त्र आयो, जननिर्वाचित संविधान सभाले संविधान बनायो, मुलुक संहितामा गयो, यी सबै हुनुमा राजनीतिक सहकारीले काम गरेको छ। कांग्रेस कम्युनिस्टको सहकारी नभएको भए सायद यतिको राजनीतिक परिवर्तन सम्भव हुने थिएन। तर कांग्रेसभित्र अझै पनि केही व्यक्तित्वहरू गणतन्त्र संहिता स्वीकार गर्नुलाई बीपी विचारको प्रतिकूलको रूपमा मान्दै आएका छन्। हिजो बीपीको युग र आजको युग फरक छ। त्यतिखेरको राजनीतिभित्रका अनेकन कुराहरू थिए होलान्। आज भइदिएको भए समयको माग अनुरूप सम्भवतः गणतन्त्र स्थापना गर्नको निमित्त अग्रपंक्तिमै बीपी उभिने थिए, किनभने उनमा त्यो तहको क्रान्तिकारितापन रहेको थियो। बीपीको जुन लाइन हो त्यसलाई चाहिँ नि अहिले पार्टीले बिर्सिँदै गएको हो कि जस्तो मलाई लाग्छ है। त्यो उहाँले जुन देखाएको बाटो हैन, उहाँको सिद्धान्त जुन नेपाली कांग्रेसले फलो गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यसले धेरै कुरा भन्छ हैन, मैले व्याख्या गर्नु पर्दैन। त्यो पनि बिर्सेको जस्तो छ नेपाली कांग्रेसले। यो एकदम दुःख लाग्दो कुरा हो र त्यसको प्रभाव चाहिँ नि चुनावमा पनि पर्यो नि हैन, ठुलो प्रभाव पर्यो र त्यसले गर्दाखेरि यसलाई चाहिँ रिभाइभ गराउनुपर्छ, हामीले रिभाइभ गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले यो इतिहासलाई स्मरण गराइराख्नुपर्छ। राजनीतिमा इतिहासलाई बिर्सिन सकिन्न, न त अनुसरण नगरिरहन नै सकिन्छ। देशको बागडोर पालै पालो कांग्रेस कम्युनिस्टले सम्हालिरहेका छन् र देखिन्छ अझै केही वर्ष देशको बागडोर कांग्रेस कम्युनिस्टको हातबाट बाहिर जाँदैन। तर जति जति सत्ता राजनीतिमा यी दुई पार्टी शक्तिशाली भएका छन्, उति उति विचार, सिद्धान्त र आदर्शबाट स्खलित भइरहेका छन्। हिजो राणा शासन पञ्चायत ढाल्नदेखि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको निमित्त जसरी कांग्रेस कम्युनिस्ट मिलेका थिए, त्यसरी नै देशको विकास र समृद्धिको निमित्त, सुशासनको निमित्त र देशको सुन्दर भविष्यको निमित्त बीपी र पुष्पलाललाई सम्मान गर्दै उहाँहरूले देखाएको बाटोमा हिँड्नु र आपसमा सहकार्यका साथ अघि बढ्नु आवश्यक छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।